नेपाल र भारत एउटै सीमा जोडिएको राष्ट्र भए पनि, छिमेकी राष्ट्र भए पनि, नेपाल र भारतको इतिहास हेर्ने हो भने नेपाललाई भारतले पटक पटक नाकाबन्दी होस् अथवा विभिन्न राजनीतिक चलखेल गरेर दुःख दिएको पाइन्छ। आज हामी नेपाल र भारतको केही सम्बन्ध, त्यसपछि नेपालको राजनीतिमा हरेक क्षेत्रमा भारत किन सधैँ हावी भइरहन्छ, भारतले किन दुःख दिन्छ, यी विषयमा विगत 4 दशक यता अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा निरन्तर कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक पी खरेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अलिकति यो नेपाल र भारतको सम्बन्धकै कुरालाई लिएर वास्तवमा भारतले नेपाललाई बारम्बार दुःख दिएको 7 साल यता विशेष गरी भारत सक्रिय रूपमै नेपालमा आएर विभिन्न खालका षड्यन्त्रहरू गरेको देखिन्छ। नेकपा फुटेको विषयलाई लिएर पनि भारतले अहिले खुसी व्यक्त गरिएको पाइन्छ। यी विषयमा यहाँको अध्ययन क्षेत्र भएका हुनाले पनि अलिकति त्यहाँबाट सुरुवात गरौँ, नेपाल भारतको सम्बन्ध र त्यसपछि नेपाललाई दुःख दिएका विषयमा। विडम्बनै भन्नुपर्छ, 2007 सालदेखि नै भारतले नेपाललाई निरन्तर रूपमा दुःख दिँदै आएको छ। यस्तो कुरा उल्लेख गर्यो भने कतिपय प्रो इन्डियन तत्त्वहरू चाहिँ यो एन्टी इन्डियन हो भन्छन्, तर हामीले चाहिँ वस्तुस्थिति अगाडि राख्ने हो, तथ्यहरू अगाडि राख्ने हो। त्यसले के बताउँछ त त्यही नै हेर्ने हो। भारत स्वतन्त्र भएको लगत्तै सिक्किम, भुटान, नेपाल भारतमा गाभ्नुपर्छ भन्ने एउटा अभियान नेहरू सरकारभित्रका मन्त्रीहरूले नै सुरु गरे। अब सिक्किम त पछि गएर इन्दिरा गान्धीले 1975मा गाभिन् नै। भुटान सुरुमै नै ब्रिटिस सरकार हट्ने बित्तिकै ब्रिटिस सरकारले भुटानलाई जस्तो ट्रिटमेन्ट दिएको थियो त्यही दिनको लागि भारत आफू चाहिँ उपनिवेश हुनुहुन्न, स्वतन्त्र राष्ट्र हुनुपर्छ भन्ने मुद्दा उठाउने, अरूलाई पायो भने चाहिँ क्र्यापच्याप पार्ने, हडप्ने नीति उसले लियो उसको। यो अब यस प्रकारले के देख्यो भने सिक्किम पनि खायो, भुटान खान खोजेको थियो, पूर्ण रूपमा सकेन, किन सिक्किम खान त खायो तर जस्तै चीनले 25 वर्षसम्म रेकग्निसनै दिएन। पछि भारतीय प्रधानमन्त्री त्यसबेलाका भारतीय जनता पार्टीका नेता अटल बिहारी वाजपेयी चीन गएपछि अब नयाँ सम्बन्धको अध्याय सुरु गर्नुपर्छ भनेर उनले प्रस्ताव राखे अनि त्यसको पुरस्कार स्वरूप सिक्किम रेकग्नाइज गर्यो चीनले 25 वर्षपछि है। अब भुटानलाई त हडप्न गाह्रो भएकोले नेपालमा उसलाई गाह्रो भयो, तर नेपाली नेताहरूले, नेपाली राजाहरूले नै समर्पण गरेर भारतमा समाहित हुने प्रस्ताव राखे भए, त्यो वातावरण बनाए भए ऊ खुसी साथ लिन्थ्यो, लिने इच्छा पनि हो। अब अहिले आएर के देखिन्छ भने जुन भारतीय नेताहरूले जसले नेपाल विरुद्ध लागे तिनीहरूले साह्रै दुःख पाए, साह्रै दुःख प्रमाणै छ, प्रशस्त प्रमाण छ। जस्तै जवाहरलाल नेहरू स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री भन्नु पर्यो। एउटा अन्तरिम कालमा एउटा अर्कै व्यवस्था भएको थिएन त उनी नै पहिलो प्रधानमन्त्री हो। उनले र उनका मन्त्रीहरूले नेपाल भारतमा गाभियोस् भनेर विभिन्न प्रस्ताव राखेका थिए। राजा त्रिभुवन 2007 सालमा क्रान्तिको अभियान छेड्नको लागि उनी भारत गएका हुन्। भारतीय दूतावासमा शरण लिएर उनी दिल्ली गए। दिल्ली गएपछि यहाँ क्रान्तिको माहौल बढोस् भनेर हो। उनी त्यहाँ जाँदाखेरि हैदराबाद हाउसमा उनलाई राखेका थिए। राख्दाखेरि नेहरूले पनि, नेहरूका मन्त्रीहरूले पनि, वल्लभभाई पटेलले पनि तपाईँ चाहिँ भारतकै नेपाल भारतमा समाहित होस् र हाम्रै राष्ट्रपति हुनुहोस् आजीवन, किन सानो मुलुकको राष्ट्रपति हुने भन्ने प्रस्ताव राखे। राजा महेन्द्र पनि त्यहीँ थिए। राजा महेन्द्रले त्यसो गर्नुहुन्न भन्ने सल्लाह दिए। त्रिभुवनले त तत्कालै नै हुन्न भने अरे। पछि बेलुका थप छलफल हुँदाखेरि पनि यो ठिक गऱ्यौँ हामीले भन्ने निर्णय भयो, उनीहरूको निष्कर्ष भयो। त्यसपछि मातृका प्रसाद कोइराला पहिलो कमनर प्राइम मिनिस्टर भनिन्छ। मोहन शमशेर 2007 साल फागुन
मा बनेको सरकारको नेतृत्व ल्याएको थिए। उनी प्रधानमन्त्री थिए, जसमा गृहमन्त्री बीपी कोइराला थिए। अब त्यसको केही महिनापछि मातृका प्रसाद कोइराला नै प्रधानमन्त्री बने। त्यसबेला मातृका प्रसाद कोइराला नेपाली कांग्रेसको अध्यक्ष थिए। उनी 2007 सालको क्रान्तिको महानायक थिए। उनी नै नेपाली कांग्रेसको अध्यक्ष भए र नेपाली कांग्रेसकै नेतृत्वमा त्यो आन्दोलन भएकोले उनी नै अगुवा हुन्। जस्तै 46 सालको नेपालमा भएको आन्दोलनको अगुवा त गणेशमान सिंहजी हो नि त। त्यस्तै 7 सालको उनी हो। तर उनी प्रधानमन्त्री हुँदाखेरि त्यहाँ दाजुभाइमा कलह भयो। मातृका प्रसाद कोइराला र बीपी कोइरालामा कलह हुँदाखेरि बीपी कोइरालाले दुईटा पद लिनुहुन्न, कि पार्टी अध्यक्ष पद छोड्नुहोस् कि प्रधानमन्त्री पद छोड्नुहोस् भने उनले, ताकि एउटा पद आफूले पाऊँ भनेर। मातृकाले चाहिँ पार्लियामेन्ट्री सिस्टममा यस्तो कहाँ हुन्छ र? न बेलायतमा हुन्छ न भारतमा हुन्छ। म त दुईटै पद, म निर्वाचित अध्यक्ष हुँ, मलाई कसरी हट भन्छौ तिमी भनेपछि पार्टी फुट्यो। मातृकालाई जवाहरलाल नेहरूले पटक पटक चिठी लेखेर पठाएको थिए। नेपालको सुरक्षा र परराष्ट्र नीति हामी नै हेरिदिन्छौँ, तिमीहरूलाई सजिलो हुन्छ, तिमीहरूको स्रोत पनि कम छ, अनुभव पनि कम छ भने, र तालिम प्राप्त व्यक्तिहरूको पनि कम छ, हामी हेरिदिन्छौँ भन्दाखेरि मातृकाले मानेनन्। नमानेपछि नेहरूको पछिल्ला चिठीहरूमा त के छ भने, मैले पटक पटक पहिले भने बमोजिम नै सुरक्षा हामी हेरिदिन्थ्यौँ, बाहिर राजदूतावास किन राख्नु पर्यो, अमेरिकामा किन राख्नु पर्यो, हाम्रै दूतावासले हेरिदिन्छ भनेर पत्र लेखेको छ, सही गरेको पत्र छ। त्यो पत्रको फोटोकपी मातृकाको जीवनी युक्त किताबमा नै पेश गरेको छ र भारतीय पक्षले र अरू विद्वानहरूले पनि त्यसलाई नकार्न सकेका छैनन्। त्यस किसिमको उनको दृष्टिकोण पछि राजा महेन्द्रले 2017 साल पुस 1 गते निर्वाचित सदन डिजल्भ गरे र निर्वाचित सरकार हटाए। त्यो हटाएपछि सुरुमा नेहरूले आन्तरिक रूपमा स्वागतै गरे हो। अस्थिरता थियो नेपालमा, अब अहिले तपाईँले कारबाही गर्नुभयो, तर प्रजातन्त्र चाहिँ चाँडै प्रजातन्त्रको पुनर्बहाली होस् भन्ने मेसेज पठाए उनले, त्यति हो। तर उनको आज्ञा चाहिँ के रहेछ भने, नेपालमा प्रजातन्त्र होस् वा नहोस् केही फरक छैन उनलाई, थिएन, रहेनछ। मुख्य कुरो नेपाल भारत प्रति समर्पित पूर्ण रूपमा होस् भनिरहेछ। अनि विभिन्न के मेसेज पठाए त्यो त अनुमानको कुरा हो। तर 18 सालमा पुस 1 गते पछिको 1-1.5 वर्षपछि 18 सालको अन्तिमतिर चाहिँ उनले यस्तै प्रस्ताव पठाएछन्। भारतले हेरिदिने सुरक्षा, जलस्रोत पनि थपे र परराष्ट्र भन्दाखेरि महेन्द्रले ठाडै जवाफ पठाएछन्। नेपाल त स्वतन्त्र राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको सदस्य हो, त्यति मात्र होइन, असंलग्न राष्ट्रहरूको फाउन्डर मेम्बर हो, संस्थापक सदस्य हो। भनेपछि पहिलो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिइसकेको राष्ट्र हो, म स्वयंले भाग ल्या हो। अब स्वतन्त्र नेपाललाई त तपाईँहरूको सहयोग चाहिन्छ दरिलो पार्नको लागि। यस्तो प्रस्ताव त मान्य हुँदैन भनेर जवाफ पठाए। अनि नेहरू निकै रिसाए र त्यस कारण नेपालमाथि आर्थिक नाकाबन्दी लाए। अब अहिले त बिर्से मान्छेले त हैन, उहाँ 60 वर्ष भयो, तर त्यसबेला निकै ठुलो नाकाबन्दी लाएको थियो। अहिलेको जस्तो उद्योग नेपालमा थिएन त्यो बेलामा, एन के न चले। पछि राजा महेन्द्रले पश्चिमा राष्ट्रहरूलाई पनि प्रयोग गरेर, लुक नेपाललाई हामी त भर्खर असंलग्न राष्ट्र समूहको सदस्य पनि छौँ, छिमेकी ठुलो राष्ट्र, प्रजातान्त्रिक राष्ट्र, विश्वकै सबभन्दा ठुलो प्रजातान्त्रिक राष्ट्र भन्ने छिमेकीबाट यस्तो कदम चालियो, तिमीले तिम्रो प्रभाव चाहिँ प्रयोग गर्नु पर्यो भन्दाखेरि पश्चिमा राष्ट्रहरूले प्रयोग पनि गरे। बेलायतले केही हदमा अमेरिकाले नि गरे हो त्यो बेलामा। अनि नेहरू चाहिँ अन्तर्राष्ट्रिय छवि आफ्नो बनाउनको लागि प्रजातान्त्रिक दृष्टिकोण भएका भन्ने कायम गर्न चाहने। त्यसकारण फेरि नाकाबन्दी केही दिनपछि रोक्यो, नाकाबन्दी रहेन। पछि गएर चाहिँ उहाँ 25-26 सालमा फेरि अर्को नाकाबन्दी उनकी छोरीले लाइन्। पछि
त्यो नाकाबन्दीको टाइममा चाहिँ त्यसबेला बहुदलीय व्यवस्था आवश्यक पर्छ भन्ने नेपालका प्रतिबन्धित राजनीतिक दलका नेताहरू र कार्यकर्ताहरूले सहयोगै गरेन नेपाल सरकारलाई। किन असहयोग गर्यो भने नेपालमा बहुदलीय व्यवस्थाको पुनर्बहाली हुन्छ भन्ने राखे उनीहरूलाई चाहिँ राष्ट्रभन्दा दलको स्वार्थ बढी भयो, त्यस्तो भयो। अब नेहरूलाई चाहिँ के भयो त भन्दाखेरि नेपालमा नाकाबन्दी लगाएको 1 वर्ष पुरा हुन नपाउँदै चीनसँग युद्ध भयो। चीनको युद्धमा शर्मनाक हार भयो। त्यो बेलामा अल इन्डिया रेडियोले न्युज दिइरहन्थ्यो, नवभारत टाइम्स इन्डियामा न्युज आइरहन्थ्यो, भारतीय सेना बहादुरी के साथ पीछे हट रहा है भनेर आउँथ्यो, बहादुरी के साथ पीछे हट रहा है भनेर। अब पछाडिको पछाडि पर्यो, चिनियाले पेले गरे र लडाइँ चाहिँ चिनियाकै इनिसिएटिभमा रोक्यो, भारतले को इनिसिएटिभमा होइन, चिनियाले। किन उनी अगाडि बढेको थियो, उसले भारतलाई पाठ सिकाउने अनि फर्किने, उसले हिसाब गर्यो अनि ऊ फर्क्यो। अनि त्यसबाट के हो भने भारत त ठुलो राष्ट्र महाशक्ति बन्न लाग्यो भन्ने हौवा पिट्या थिए भारतीय पक्षले। अब त्यो कुरा त एक्सपोज भयो, केही पनि रहेछ। चिनिया त अहिलेको जस्तो बलियो त थिएन, न न्युक्लियर वेपन थियो, न तालिम प्राप्त थियो, खान नपाउने, त्यो बेला गरिबी धेरै थियो। 70 को दशकसम्म त गरिबी थियो भने त्यो त 60 को दशकको सुरुवातमै त्यत्रो महामारी भोकमरी चल्ने त्यो अवधिमै लाखौँ चिनियाहरू खान नपाएर मरे पनि थिए। त्यस्तो हालतको चीनले सर्वनाक हार भारतमाथि थोपर्न सक्यो भनेदेखि नेहरूको इन्टरनेसनल छवि, उनी त बेलायतमा पढेका, धेरै जानेका अनि विश्व दृष्टिकोण भएका, कस्मोपोलिटन इमेज बनाउन खोज्ने उनी चाहिँ सर्वदृष्टि दिन सक्ने, विश्वसँग मिल्न सक्ने, विश्व सभ्यतामा उनी त समाहित भइसकेका भन्ने इमेज त खतमै भयो। भारतीय राष्ट्रवादीहरूले पनि नेहरू त यही हो, के न छ नेहरू हैन, स्वतन्त्रको लागि यत्रो लड्यो भने कति पढेको लेखेको उच्च विचार भएको नेहरूले त सेनाको हालत त यस्तो गरेर छ कि चीनसित सम्बन्ध सुधार्नु पर्थ्यो कि चाहिँ आफ्नो सेना शक्ति बढाउनु पर्थ्यो, केही पनि रहेनछ भन्ने भयो। र त्यसैबाट उनी कहिले उत्रेनन् भनेर भारतीय विद्वानहरूले लेखेका कम्तीमा 2टा किताब त मैले पढेको छु। उनी त्यहाँबाट कहिले उत्रेनन् भनेर त्यसको 3-4 वर्ष हुँदै नपाउँदै उनी मरे। तर त्यसपछि उनी अन्तर्राष्ट्रिय गतिविधिमा पनि धेरै देखा परेनन्। पहिला त खुब थर्ड वर्ल्ड कन्ट्रीका ठुलो महानायक भन्थे पश्चिमाहरूले पनि, किनभने चीनका विरुद्ध उनलाई लगाउनलाई उनलाई त्यसैतिर उक्साट गरेका। पछि गए, उनी मरिसकेपछि अब लालबहादुर शास्त्री त थोरै समय मात्र प्रधानमन्त्री भएका, उनी रुस गएको बेलामा हार्ट अट्याक भए बा मारिए भन्ने पनि छ। उनी मरे रुसकै भ्रमणको समयमा। उनी मरेपछि अब इन्दिरा गान्धी प्राइम मिनिस्टर बनिन्। उनले सुरुमा आफू अलिकति दरिलो भएपछि पार्टी विभाजन भयो, उनको नेतृत्वमाथि विवाद आएकोले अनि उनी प्रधानमन्त्री भइसकेपछि पहिलो दृष्टि उनले चाहिँ नेपालमा पनि लाइन, भुटान त आफ्नो प्रोटेक्टोरेट भइहाल्यो, यति भए पुग्यो युनाइटेड नेसन्समा। भुटानले आफूले जहाँ भन्यो त्यहीँ भोट हाल्छ, एउटा सदस्यको सहयोग पनि बढ्ने भयो। त्यसैले उनलाई चाहिँ कप्लक्क नखाउँ भनेर उनलाई अटोनोमी दिएको जस्तो गरेर आन्तरिक अटोनोमी दियो। सिक्किम खाने दाउ गरिन् उनले र सिक्किम खाइन्। कसरी खाइन् भनेदेखि जम्मा 7 दिनको समय दिएको रेफरेन्डमको लागि। जनमत सङ्ग्रह राज संस्था राख्ने कि नराख्ने भन्ने थियो, त्यसको लुकेको मुद्दा चाहिँ पहिला। पछि ओपनली जम्मा 7 दिनको समय भयो। 7 दिनको समय हुँदाखेरि त्यहाँ सेना जम्मै भारतीय सेना राखेको थियो। विदेशी कुनै पनि पत्रकारलाई प्रवेश थिएन। भारतीय पत्रकारहरू पनि सरकारी सहयोग पाएका वा सरकारी सञ्चार माध्यम मात्र थिए। जस्तै अल इन्डिया रेडियो त्यहाँ थियो, अल इन्डिया रेडियो, अनि दूरदर्शन पनि थियो। पिटिआई र युएनआई सरकारी सहयोगबाट चलेका तिनीहरू समाचार
समितिहरू हुन्। जस्तै उनीहरूलाई चाहिँ निकै सब्सिडाइज गरे हुन्छ, सरकारी सबै निकायहरूले उसको सेवा ल्याए हुन्छ, पैसा उसैले बढाइदिन्छ। अनि वैदेशिक संवाददाता पनि सबै तिनीहरूको परराष्ट्र मन्त्रालयले पैसा दिने गरेको छ। यहाँ पिटिआई र युएनआईका करेस्पोन्डेन्टको तलब उनीहरूको परराष्ट्र मन्त्रालयले दिन्छ। यहाँ विदेशी संवाददाता राख्दाखेरि उनीहरू 4-5जनालाई बाहेक अरूलाई जानै दिएको थिएन। त्यस्तो पनि जनमत सङ्ग्रह हुन्छ। अनि पछि गएर के भयो भने 32 सिटमा 31 सिट लेन्दुप दोर्जीले ल्याए। उनले निकै कुख्याति पाए, किनभने संसारमा इतिहासै छैन त्यत्रो अत्यधिक बहुमत भएको सरकार 32 सिटमा 31 भएको। अब उसले नै त्यहाँबाट पास गरायो कि हामी चाहिँ भारतमा समायोजित हुनुपर्छ, हामी भारतको एउटा अभिन्न अङ्ग हुन चाहन्छौँ, हुन्छौँ भनेर पास गरायो उसले चाहिँ। त्यो गराएपछि भारतले तुरुन्त पास गर्यो। अनि उसले समायोजित गर्यो। कति 22औं राष्ट्र भए जस्तो के राज्य भए जस्तो लागेको छ त्यो बेला मलाई, 21औं 22औं। पछि लेन्दुप रोर्जीले नै 20 वर्ष पुगेपछि 1995मा मैले गल्ती गरेँ। उनी कहिले सिक्किम बसेनन्, त्यसपछि कालिम्पोङमै बसे। अनि उनले 20 वर्षपछि एउटा कार्यक्रम हुँदा 20 वर्ष मनाउने कार्यक्रम गरे कालिम्पोङमा। सिक्किम भारतमा समायोजित भएपछि सेलिब्रेट गर्ने भने, तर त्यही कार्यक्रममा उनले मलाई पश्चाताप छ, मैले गल्ती गरेँ, सिक्किम स्वतन्त्रै हुन पर्थ्यो भने। उनले त्यो भनेपछि स्टेट्सम्यान यस्ता अखबारले चाहिँ यसलाई कारवाही गर्नुपर्छ के बोल्याले अन्टसन्ट पनि भने र उनलाई प्रयोग गरिसकेपछि इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि इन्दिरा गान्धीले भेटाइदिनन्। अनि उनले गुनासो गरेर त्यहाँ छापियो पनि त्यसबारे। पहिला मलाई चाहिँ सिक्किम भारतमा गाभ्ने अगाडि कति सम्मान गर्थे, अहिले त कृतज्ञ हुनु साटो मलाई भेट पनि दिँदैन भनेर गुनासो गरे। पछि 100 वर्ष जति बाँचे, अघि दुःख पाएर मरे। उनलाई खास सिक्किमेहरूले उनी मरेपछि त्यहाँ उनका परिवारका सदस्यलाई संवेदना दिन पनि गएनन्। जबकि सिक्किमका चोग्याल, सिक्किमका अन्तिम राजा, उनी मरेपछि यिनी नै उहाँ गान्तोक गएर अनि त्यहाँ मोर्निङ गर्न गए उनले चाहिँ, र उनका परिवारलाई संवेदना दिन गएका हुन्। यही लेन्दुप दोर्जे। र अहिले त पश्चिमा राष्ट्रहरूमा उयो नर्वे नै हो नि, यो भेडुकुन कुइजलिङ भन्छन् उतातिर। कुइजलिङ भनेको यो ट्रेटर हो भनेर यो क्षेत्रमा लेन्दुप दोर्जे भन्छन्। बाङ्लादेशमा समेत बुद्धिजीवीहरूले बुझेछन् लेन्दुप दोर्जी भनेपछि नेपालमा यस्तो ट्रेटर हो भनेर बाङ्लादेशीहरू यो कुरा उल्लेख गर्थे, लेन्दुप दोर्जे। अब अहिले आएर यहाँ चाहिँ नेपालमा के गर्ने त भन्दाखेरि सिक्किम त खाइयो, नेपाल लिनु पर्यो भनेपछि त्यो प्रस्ताव टाइममा राजा वीरेन्द्रलाई राखे। तर इन्दिरा गान्धी एकपटक सर्वनाक हार खाइसकेपछि 1979मा त्यो इलेक्सन भयो 1977मा, त्यसमा चाहिँ जनता पार्टी भन्ने एउटा समूह आयो, 2/3 जति मत थियो के सिट थियो। तर उनीहरू एक आपसमा मिल्न नसकेर टुटेपछि काङ्ग्रेस अहिले मात्र भारतमा गभर्न गर्न सक्छ, हामीलाई जिताऊ भने अत्यधिक बहुमत आयो 1979मा। आउँदाखेरि अब त नेपाल खानै पर्यो भनेर निकै प्रेसर दिएपछि राजा वीरेन्द्र 1982मा हो कि 83मा उनको अन्तिम राजकीय भ्रमण हो, औपचारिक भ्रमण भारतको इन्दिरा गान्धीको समयमा। अनि इन्दिरा गान्धीले त्यहाँ छलफलको क्रममा 2 जना बस्दाखेरि भित्र 10 मिनट पनि बसाइ भएन। त्यति छोटो कहिले कोहीसित हुँदैन थियो है। खालि अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदा चाहिँ 20-25 मिनट मात्र कुरा हुन्छ, धेरै राष्ट्राध्यक्षलाई भेट्ने हुन्छ, राष्ट्र प्रमुखलाई भेट्ने हुन्छ। तर त्यहाँ चाहिँ 2 देशको औपचारिक छलफल हुने क्रममा राजासित 10 मिनट पनि भित्र नबस्दाखेरि बाहिर आएर कान रातो बनाएर राजा वीरेन्द्र गम्भीर अनुहार लिएर छिटछिटो पाइला लिएर, धेरै सो उनी छिटछिटो पाइला नलिने त्यस्तोमा लिएर गए। त्यहाँ केही गडबड भयो भन्ने भयो। पछि बुझ्दा त उनले नेहरूले मातृकालाई भने जस्तै यो प्रस्ताव तपाईँले मान्नु भएन, नेपालको स्थिति नाजुक छ, तपाईँ कहाँ पनि विरोधी पक्षहरू भने बहुदल चाहने पक्षहरूले हामीलाई निकै प्रेसर दिएका छन्, अन्तर्राष्ट्रिय प्रेसर पनि हामीलाई छ, सोसियलिस्ट इन्टरनेसनलले पनि हामीलाई प्रेसर दिएको छ। त्यस कारणले यो मान्दिनु भयो भने हामीले तपाईँको परराष्ट्र र जलस्रोत तथा सुरक्षा नीति हेरिदिन्छौँ, तपाईँभित्र स्वतन्त्र रहेर
आफ्नो आन्तरिक मामिला आफै सम्हाल्नुहोस्। तपाईँलाई पनि सन्तोष हुन्छ, हामीलाई पनि चित्त बुझ्छ, बिच्चु समुदायलाई पनि चित्त बुझ्छ, हामी चित्त बुझ्ने पार्छौँ भनेको मतलब पञ्चायतै राख्नुहोस्, निर्दलीय व्यवस्थै राख्नुहोस्। तर अरू कुरा हामी हेर्छौँ भनेखेरि राजा वीरेन्द्रले रिसायो त्यो बेलामा। अनि अरू कुरामा चाहिँ यो कुरा हामी यो छलफलबारे यो विषय हामी अन्त गरौँ अहिले नै भनेर जुरुक्क उठेर थ्याङ्क यू भनेर हिँड्यो भने कम्प्युटरलाई। त्यसरी गएको त जुरुक्क उठेर गए बराबर हो। त्यो त कुरा त त्यही हो। इन्दिरा गान्धी निकै रिसाहा थिइन्। अब त्यसको 1.5 वर्षपछि त उनी मारिएन्। उनी पनि नेहरू त्यो हालत भयो नेहरूको। इन्दिरा गान्धीको के भयो 1984 अक्टोबर 31 मा उनकै बडीगार्ड सिख थिए 2 जना युवाहरू थिए। उनले नै एक बिहान 8:30 बजीतिर गोली हाने, मरिन्, उनी मारिन् आफ्नै निवासमा बिहान। के भयो भनेदेखि अमृतसरमा गोल्डन टेम्पल जुन सिखहरूको सबैभन्दा मानिने टेम्पल हो त्यो, यहाँ हिन्दूहरूको पशुपतिनाथ भने जस्तै हमेसा त्यहाँ चाहिँ सेना पठाइन्। उनले सेना पठाउन नहुने हो, अपवित्र भयो हाम्रो टेम्पल भनेर त्यहाँ निकै विरोध भएको थियो। अनि उनीहरूले यी युवाहरूलाई प्रेरित गरेछन् र यी युवाहरूले आफ्नै बडीगार्डबाट उनी मारिन्। उनको हालत त्यस्तो भयो। अब राजीव गान्धी प्रधानमन्त्री भए त्यसपछि छोरा। अब छोरो प्रधानमन्त्री भएपछि उनी त पाइलट हो, अध्ययन धेरै नगरे, +2 पछि पढ्दै नपढे एकैचोटि पाइलट भयो। उनको ज्ञान त्यति हो, हामीले यति माने हुन्छ है। अब उनी त नेहरूका नाति भन्दैमा नेहरूको नाति भन्दै सबै पढे लेखा हुन्छन् भन्ने छैनन्, विद्वान हुन्छन् भन्ने पनि छैनन्। नेहरूको त हालत त्यो हो। आमा चाहिँ पनि त बेलायतमा पढ्या हो नि इन्दिरा गान्धी है। तर तिमीलाई त कारवाही पनि गरेको थियो त्यहाँ त, बदमासी गरे भनेर। अब उनको हालत त्यो पनि, यो त बिचारा जम्मा +2 पढ्या प्रधानमन्त्री भयो। तर इन्दिरा गान्धी मारिए कि भनेर ठुलो सहानुभूति आएकोले नेहरूले भन्दा बढी सिट ल्यायो उनले है। 2/3 भन्दा बढी सिट आयो, 2/3 भन्दा बढी सिट आएर जिते। तर 5 वर्षमा उनी संसदको 40% सिट पनि आएन, 1/3 मात्र सिट आयो है। पहिला 2/3 पछि त्यो जति सिट थियो त्यसको आधा पनि आएन। सर्वनायक हार भयो। त्यसपछि 1991 मा चुनावी अभियानमा जाँदाखेरि एलटिटी श्रीलङ्काको विद्रोही समूह जसले चाहिँ भारतीय खुफिया एजेन्सीबाट नै तालिम पाएको थिए दक्षिण भारतमा, उनीहरूले ट्रेन गराए एलटिटी। अब त्यो एलटिटीसित पछि कुरा मिलेन, किनभने राजीव गान्धीहरूले श्रीलङ्का टुक्र्याउनु खोजे है तामिलको नाममा। त्यो टुक्र्याउनुखेरि उनीहरूलाई मान्ने भएन। उनीहरूले चाहिँ टुक्रिन्छ, हामी टुक्रिँदैनौँ भन्दाखेरि उसको पछि लागे त्यो प्रभाकरण इत्यादिको। त्यो लाग्दाखेरि कुरा नमिलिएको कारणले यसले धेरै दुःख दिए। त्यहाँ सेना पनि पठाए, एलटिटीका मान्छे मारिएपछि त्यसको बदला लिनलाई 1991 मा यिनी दक्षिण भारतमा जाँदाखेरि एउटा महिलाले अब सुसाइड स्क्वाड कि रहेछन् उनी। अब उनले चाहिँ आत्महत्या जस्तै भयो। त्यो त अब बम आफूसँगै जिउ भरिराखेको। राजीव गान्धी नजिक पुगेपछि ब्लास्ट भयो। राजीव गान्धी पनि मारिए, टुक्रा टुक्रा पऱ्यो उनको जिउ। ती महिला पनि मरिन् है। उनी त अब त्यो जानी नै त्यो गरे हो। राजीव गान्धीको हालत यसो हो। जबकि राजीव गान्धीले पनि नेपालमा प्रस्ताव चाहिँ त्यही राखेका थिए। राजा वीरेन्द्रले नमानेको कारणले 46 सालमा नाकाबन्दी लागेको र आजसम्म नेपालमा 72 सालमा लागेको नाकाबन्दी सहित 4वटा ठुला नाकाबन्दी लागेका छन्। साना साना त कयौँ कहिले अदुवा रोकिदिने, कहिले अलैँची रोकिदिने, कहिले के रोकिदिने त सधैँ हुन्छ है। तर त्यो बेलामा 13 महिना लाग्यो। 13 महिना लाग्दाखेरि अहिलेका वामपन्थीहरू, मूलधारका वामपन्थी र नेपाली काङ्ग्रेसका नेताहरू कसैले पनि सहयोग गरेनन्। बरु यसलाई माध्यम बनाएर नेपालमा बहुदलीय व्यवस्थाको पुनर्बहाली होस् भन्ने उनीहरूको स्वार्थ रह्यो। राष्ट्रभन्दा दलीय स्वार्थ बढी भयो अनि उनीहरूले त्यसमा सहयोग नत्र खबरदार गरे भए नाकाबन्दी हामीले खेप्नै पर्दैन थियो। त 13 महिनासम्म रह्यो नाकाबन्दी। त्यसको 1/3 पनि बेहोरा नपरेका केपी ओली चाहिँ अब राष्ट्रवादी भए, मरिचमान सिंह श्रेष्ठ चाहिँ राष्ट्रवादी भएन। जबकि यिनीहरूको सहयोग बिना नै उनले त्यो थेगे। अब त्यस्तो नाकाबन्दी लगाएपछि राजीव गान्धीको हालत त के भयो? त्यो नाकाबन्दी टुटेको 1.5 वर्ष उनले चुनाव पनि हारे, ठुलो सर्वनायक हार भयो।
र जम्मा एक टर्म 2/3 बहुमत भएको दल नेहरूको दल, त्यस्तो दलले 2/3 ल्याइसकेपछि पनि अर्को चुनावमा आधा पनि सिट नआउने भनेपछि कुन हालत हो? पछि त मारिए, छिया भए, उनको लास त त्यस्तो अवस्थामा पुग्यो, उनी हारे। पछि गएर अब यो 62-63 पनि फेरि खान खोज्यो, कहिले नछोड्ने, हेरे गर्ने। अनि त्यो गर्दाखेरि राजा ज्ञानेन्द्र ढाका साग सम्मेलनमा जाँदाखेरि मनमोहन सिंह मार्फत फेरि त्यही प्रस्ताव आयो, त्यस्तै नेहरूले राखे, इन्दिरा गान्धीले राखेका प्रस्ताव। अनि राजीव गान्धीले मरिचमान सिंह श्रेष्ठलाई पठाएको 46 सालको नेपालमा आन्दोलन सुरु भइसकेपछि पनि मरिचमान सिंह श्रेष्ठलाई पठाएको त्यो प्रस्ताव मरिचमान सिंहले नि मानेनन्, राजा वीरेन्द्रले त मान्ने कुरै भएन। राजा वीरेन्द्रले नमानेपछि बरु म नेपाली नेताहरूसितै छलफल गर्छु आफ्नै नेपालीसँग भनेर यहाँ सम्झौता गरे उनले चाहिँ। त्यसरी बनेको हो यो 47 सालमा पुनर्बहाली भयो बहुदलीय व्यवस्था। अब 63 मा राजा ज्ञानेन्द्रले नमानेको कारण है, अनि यहाँ त्यही दिन नमानेको कारण त्यही दिन मनमोहन सिंह दिल्ली पुगेर खुफिया एजेन्सीहरूलाई अब नेपाल प्लान त्यहाँ ABC कति थियो, प्लान A अगाडि बढाऊ भने उनले प्लान A अगाडि बढाउनु भन्ने बित्तिकै त्यही दिनदेखि उनीहरूले नेपालका 7 दल र माओवादीलाई एकै ठाउँमा ल्याएर आन्दोलन छेडे। त आन्दोलन त छेडेपछि के भयो त त्यसपछि त भन्दाखेरि पछिका दिनमा त मनमोहन सिंह त गए, सोनिया गान्धी को छोरा राजीव गान्धीका छोरा राहुल गान्धी प्रत्येक चुनाव हार्नु मात्र होइन, सर्वनाक हार। र आजको स्थिति त यति छ कि कांग्रेस आएको इतिहासमै सबैभन्दा कम सिट भएको अहिलेकोमा छ। त्यहाँ 10% पनि छैन लोकसभाको कुल सदस्यको सिट जति छ टोटल सिट, त्यसको 10% नभएको कारणले औपचारिक रूपमा प्रतिपक्षी दलै छैन। त्यहाँ चाहिँ औपचारिक रूपमा प्रमुख प्रतिपक्षी दल भन्ने छैन। प्रतिपक्षी दल त भयो, प्रमुख प्रतिपक्षी दलै छैन। 10% पनि सिट नभएको त्यस्तो हालत हुन्छ। जबकि 135 वर्ष जति भयो यो पुरानो पार्टी, विश्वको पुरानो दलहरूमध्ये पर्छ, यो एसियाको सबैभन्दा पुरानो दल पर्छ। तर सोनिया गान्धी प्रधानमन्त्री थिएनन्। प्रधानमन्त्री नभए त नेहरू उसको इन्दिरा गान्धी र राजीव गान्धीको हालत पनि हुन बेर थिएन। त्यस्तो देखियो। यो गजबको साह्रै अनौठो र घतलाग्दो संयोग हुन गयो। हामीले त संयोग भन्न पर्यो। अब पछिल्लो पटक नरेन्द्र मोदी आए, एक टर्म पुरा खाए, मेजोरिटी ल्याए थिए, अहिले झन् ठुलो बहुमत आयो। उनले सुरुका दिनमा नेपालप्रति निकै राम्रो दृष्टि राखेर वक्तव्य दिएका थिए। नेपालमा आएर हाम्रो संसदमा पनि निकै प्रभावकारी किसिमले आफ्नो भनाइ राखे, धेरैजना प्रभावित भए, आशाप्रद भए। तर व्यवहार फरक देखियो। अब नेपालमा संविधान बन्न लागेको छ, संविधान रोक भन्ने लाजमर्दो कुरो होइन। त्यो स्वतन्त्र राष्ट्र भनेर जुन नीति अपनाइन्छ, आदर्श अपनाइन्छ भन्ने बेला त्यसो पछि गएर थाहा पाउने गरिदिने के अरे भने संविधान अलिकति रोक, सबैलाई मिल्ने गरी हामी बनाउँछौँ भन्ने। यो त के सार्वभौम सत्ताको सिद्धान्तले यो मान्छ, विश्व मूल्य र मान्यताले यो मान्छ, संयुक्त राष्ट्र सङ्घको चार्टरले यो मान्छ। र त्यसो भने यिनले चाहिँ एउटा त्यो देखियो। दोस्रो कुरो, नाकाबन्दी लाउँदाखेरि पनि नेपालमा जति कुल जनसङ्ख्याको प्रतिशतको हिसाबले गर्यो भने सबैभन्दा ठुलो हिन्दू राष्ट्र नेपाल हो। कुल जनसङ्ख्याको अनुपातलाई हेऱ्यो भनेदेखि त्यस्तो र एकमात्र हिन्दू राष्ट्र थियो 72 साल अहिलेसम्म। त्यस्तो राष्ट्रमा अप्ठ्यारो ल्याउने र उल्टो प्रभाव केही उनले पार्न सक्छ, घुसपेट उसको छ, भारतको छ, विभिन्न दलमा छ, विभिन्न एजेन्टहरू राखेका छ, विभिन्न पेड एजेन्ट्सहरू नै छन् विभिन्न दलमा। त सकारात्मक प्रभाव पार्नुको साँट हो। यस्तो सानो छिमेकी राष्ट्र, उनीहरू त फेरि हिन्दू राष्ट्र, पूर्वीय दर्शन, हिन्दू मूल्य मान्यता भन्ने दलको प्रमुख यति शक्तिशाली प्रधानमन्त्री हुँदाहुँदै नेपालले दुःख पाइरहने, यहाँ स्थायित्व आउँदै नआउने अवस्था उसको प्रभावले पनि भाव थियो। त्यस्तो हुन्छ भने सङ्केत राम्रो छैन, विचार गर्नुपर्छ।
पछिल्ला दिनमा त चुनाव जित्ने ओर्ने इत्यादिमा गाह्रो हुन पनि गएको छ र भविष्य चाहिँ त्यो पहिलेकै संयोगले निरन्तरता पाउने हो भने पहिलो जस्तै नेहरूको पालादेखि नेपालको सम्बन्धमा अनौठो संयोगले निरन्तरता पाउने हो भने भारतीय जनता पार्टीका अप्ठ्यारो दिन आउनेवाला छ। यो संयोगकै कुरा हो, यसमा अरू त केही भन्नु भएन। अप्ठ्यारो दिन अब सुरु भयो कि जबकि विगत दुईटा चुनावमा त एकपछि अर्को स्ट्रेन्थ त बढ्यो हो नि त हैन। तर नरेन्द्र मोदीको छवि विगत हामीले हेऱ्यौँ 1 वर्ष यता पनि घट्या छ, निकै खस्किया छ, अब झन् खस्किन्छ कि जस्तो लाग्छ। अनि यस्तोमा विश्वास छैन भने यहाँ त अब जानकी मन्दिरमा किन आउनु पर्यो, पशुपतिनाथको दर्शन किन गर्नु पर्यो, अथवा मुक्तिनाथको दर्शन किन गर्नु पर्यो त? उनको विश्वास त्यस्तो हो भने त्यही राष्ट्रमा रहेका देवभूमिका जनताले विश्वले मानेको मूल्य र मान्यता विपरीत कुप्रभाव पार्न खोजिन्छ। यसले स्थायित्व पाओस्, यसका मूल्य मान्यता कायम होस्, यहाँका जनभावना जे छ त्यही अनुसार अगाडि बढोस् भन्ने कामना र सद्भाव सक्रिय रूपमा देखाउने साटो षड्यन्त्रमा लाग्यो भनेदेखि ठिक हुन्छ जस्तो लाग्दैन। अनौठो लाग्ला मान्छेलाई, तर विगतको हिस्ट्रीले यही देखाइरहेछ, पटक पटक यही जोड दिएछ। यसमा चाहिँ उनीहरूले ध्यान दिनुपर्ने हो। अब हेरौँ के हुन्छ। नेपाल र भारतको सबैभन्दा नजिकको सम्बन्ध, तीनतिर सिमाना जोडिएको। भारतीयहरू आफै भन्छन् नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध छ। हिन्दू धर्मप्रति आस्था राख्ने प्रत्येक वर्षको शिवरात्रिमा लाखौँ भारतीयहरू पशुपतिनाथमा दर्शन गर्न आउँछन्। ज्ञानभूमि, तपोभूमि भनेर पनि भनिन्छ, संसारकै केन्द्र भनेर पनि भनिन्छ। नेपाललाई संसारका हरेक मानिसहरू ज्ञान प्राप्त गर्नका लागि यो देश आउने नै गर्दछन्। तर भारत जो नेपालको नजिकको मित्र, नेपाललाई सहयोग गर्नुपर्ने, सद्भाव राख्नुपर्ने ठाउँमा इतिहासमा किन सधैँ भारतले नेपाललाई दुःख दिइरह्यो र दुःख दिने कुरा मात्र आएन, यहाँ त नेपाल नै खाने रणनीति लिएर ऊ अगाडि बढिरह्यो। कारण के? एउटा कुरो चाहिँ नि कति पापीहरूले, बदमासी गर्नेहरूले, अपराधीहरूले दिनभर अपराध गर्छन्, कहिले राति पनि अपराध गर्छन्, तर बिहान चाहिँ देवताको दर्शन गर्छन्। उनीहरू पाप मोचनको हुन्छ त्यति गरेमा भन्छन्, जुन होइन, हुँदैन भन्ने छ। कुनै पनि धर्मले वास्तवमा त्यस्तो मान्दैन। सधैँ अपराध गर्ने, एक टाइम बिहान भगवान्लाई सम्झेर अनि पाप मोचन हुन्छ कि भन्ने आशा गरे जस्तै हो भारतले स्वतन्त्र नेपाल रुचाएन। ऊ नरहोस् र आफ्नै पोल्टामा आओस्। त्यति सानो मुलुक स्वतन्त्र भएर रहने, अझ उसको इतिहास भने नेपालको इतिहास उसको भन्दा बढी छ। स्वतन्त्र नेपालको विश्वको 20वटा सबैभन्दा पुरानो स्वतन्त्र राष्ट्रमध्ये नेपाल एउटा हो। अहिलेको भारत जसरी आएको छ, ऊ स्वतन्त्र भएको छ, यो त 1947मा मात्र हो। भर्खर 70 वर्ष जति भयो ऊ स्वतन्त्र भएको, 70 वर्ष 72 वर्ष जति भयो। अब यहाँ नेपाल त उहाँ विश्वको 20वटा पुराना, सबैभन्दा पुराना राष्ट्रहरूमध्ये भयो। उसलाई त्यसले पनि बिजाएको छ। अनि ठुलो राष्ट्र भए पनि नेताहरूको मुटु चाहिँ सानो, खुम्चिएको, सङ्कुचित भएको कारण हो। र मित्र राष्ट्र भन्ने कुरो चाहिँ भारतले मित्रता कहिले पनि देखाएन। उसले क्र्यापच्याप पायो भने, कसैको घरमा पानी जान लागेको छ अनि पाइप काटिदियो भने मित्रता भएन। पाइप आउन दिइरहेछौँ, तपाईँ कहाँ पानी आइरहेछ, हामी मित्र हौँ भरा त भएन। यो त अधिकारको कुरा हो भने जस्तै उसले त्यो सद्भाव देखाएन। र रोटी बेटीको भनेर चाहिँ तुकबाजी गरे हुन्छ। अब रोटी बेटीको मात्र होइन, रोटी र बेटाको पनि हो। यहाँ त तुकबाजी गर्नलाई रोटी बेटी भने हो। तर यति मानु है, यहाँ धेरैले उसले जे भन्यो त्यही ट्याक्क, उसले जे छाड्यो त्यही चाहिँ प्लेटमा लिएर यो राम्रो चिज भने जस्तै हो। भारत र पाकिस्तान त एउटै राष्ट्र हो। पाकिस्तान टुक्रिन हुँदैन थियो। पाकिस्तान र भारत त एउटै हुनुपर्थ्यो, हिन्दुस्तान र पाकिस्तान भनेर अन्तिम क्षणसम्म प्रयास त गरे हुन् नि महात्मा गान्धीले। टुक्रियो किन? ब्रिटिस साम्राज्य अन्तर्गत दुईटै एउटै ठाउँमा थिए, पूर्व पाकिस्तान अहिलेको बङ्गलादेश। उनीहरूको 200 वर्ष त उसैले रुल गरे यही अन्तर्गत। यिनीहरू त्यसै मुनि थिए। इस्ट बेङ्गाल र वेस्ट बेङ्गाल हो नि, बङ्गलादेश र
पश्चिम बङ्गाल भने अब भारतको राज्य हो अहिलेको, इस्ट बेङ्गाल भने त बङ्गलादेश हो। उनीहरूको पो सम्बन्ध नङ र मासुको सम्बन्ध हो, रगतको सम्बन्ध हो उनीहरूको त, होइन? रोटी बेटीको त उनीहरूको बढी हुनुपर्ने हो। तर किन आज बङ्गलादेशले त उहाँ भारतसितै फरक भइसक्यो। यही वर्षको सुरुवाततिर नै पटक पटक भारतीय राजदूत, ढाका स्थित भारतीय राजदूतले उहाँ भेट खोजेको बङ्गलादेशको प्रधानमन्त्रीसँग नपाएको, 4-5 पटक दरखास्त हाल्दा पनि नपाएको, पछि परराष्ट्र सचिव पठाउनु पर्यो। सचिव पठाउँदाखेरि रिसाए उनीहरू। किन आएको भन्दाखेरि बङ्गलादेश भारतको सम्बन्ध सुधार्नको लागि, बङ्गलादेश भारतको सम्बन्ध सुधार्ने विषय लिएर एउटा परराष्ट्र सचिव जस्तो मान्छे आउने हो भनेर रिसाएर पठाए उनीहरूले। पछि परराष्ट्र मन्त्री नै पठाए हालसालै। त्यस्तो छ बङ्गलादेशसित। अब श्रीलङ्का पनि त्यही ब्रिटिस साम्राज्य अन्तर्गतै हो, तर श्रीलङ्कासित पनि सम्बन्ध राम्रो छैन। ऊ त चीनतिर नजिक छ। अब नेपाललाई त उसले सजिलो पार्यो, अनि हाम्रो चाहिँ धेरैसो तराईपट्टिका धेरैको वैवाहिक सम्बन्ध छ। त्यति भन्या नातामा रोटी बेटी अरूसित छँदै छैन, होइन? उनीहरू त एउटै मुलुक भएर गाँसिएसँग चाहिँ त्यो कुरा आउँदैन। यो के भने हाम्रो एउटै हो भनेर उसलाई नाजायज फाइदा मिलोस् भनेर यो नारा दिया हो। सम्बन्ध त छ। भारतीयहरूको नेपालीलाई दुःख दिने नियत नै हो कि अथवा वेस्टको चक्रव्यूहमा फसेको? पहिलादेखि नेहरूको टाइमदेखि यो 4-5 वर्ष अघिसम्म त भारतकै नियत हो त्यो। पछिल्लो समयमा चीनलाई टक्कर दिनको लागि भारतले पहिलो पटक पश्चिमाको पोल्टामा जान खोज्यो। अहिले अमेरिकाकोमा हो। उनमा के एउटा विश्वास भयो भने अमेरिकासित सँगै गयो भने चीनले दुःख दिन सक्दैन, अनि दुईटा मिलेपछि चीनले दुःख नदिएपछि हामी स्वतन्त्र रूपमा रहन्छौँ चीनसितको सम्बन्धमा। अब पश्चिमासित गएपछि त पश्चिमाले अरू पनि त खोज्छ नि। अब विश्व फोरममा कसरी भोट गर्ने, कुन मुद्दा कसरी अगाडि बढाउने भन्नेमा त उसले पेल्छ। अनि भारतलाई स्ट्रङ पार्नलाई उसले वेपन्स दिन्छ। वेपन्स दिएपछि पाटपूजा दिँदैन, स्पेयर पार्ट्स दिँदैन, यो काम गरिदियो भन्छ। अनि विश्वमा उसका जे मुद्दा छन् त्यो मुद्दातिर भारतले समर्थन गर्नुपर्ने हुन्छ। अब असंलग्न परराष्ट्र नीति अपनाउने मुलुकबाट त ऊ पहिले नै सोभियत सङ्घसित मिलिहाले। ती नै उसको छवि बिग्रिसकेको थियो, अब झन् बिग्रिनेवाला भयो। तर त्यस्तो स्थितिमा भारत उसको साइड लिने हो, भावी दिनमा के हुन्छ त्यो त बाँकी नै छ। तर ऊ गएपछि नेपाललाई पनि ल्याउन खोज्छ। अब नेपाललाई पनि उता तान्ने खण्डमा त्यो खेलमा हामी परुँला, त्यो मिचाइमा हामी परुँला भन्ने छ। हामीलाई डर चाहिँ अब हामी चाहिँ सकभर के हाम्रो बुताले भ्याएसम्म त हामी त समदूरी नै कायम गरौँ भन्नेमा हो। भारतसित बढी सम्बन्ध त उयोको कुरा हुन्छ भन्यो भने हाम्रा विद्यार्थीहरू त विदेश जाने विद्यार्थीहरू त पश्चिमा राष्ट्रमा छन्। त्यसपछि उहीँतिर जाउँ। अब कि एउटा भारत भयो, त्यसपछि पश्चिमातिर जाउँ, चीनतिर जाने कम छ भनेर चीनलाई वास्तै नगरौँ भनेर त व्यावहारिक हुँदैन नि। त्यसैले भारत उता जान्छ, नेपाल सजग हुनुपर्छ। नेपाल सजग हुनलाई यहाँ स्थिरता आउनु पर्यो, स्थायित्व हुनु पर्यो र धेरै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा एकजुट हुनु पर्यो भन्ने त्यो वातावरण अहिले छैन। त्यसैले हामी विभाजित हुन्छौँ, हाम्रो स्वतन्त्रता कमजोर हुन्छ। त्यो त पक्कै छ, कमजोर भइसक्यौँ। भावी दिनमा त नाम मात्रको स्वतन्त्र राष्ट्र भएर हामी चाहिँ यो भुटानको स्तरभन्दा नि कम हुन्छौँ कि भन्ने ठुलो डर भएकै कारण यही हो, त्यो भारतकै कारणले। अब यस कारणले त हाम्रा दलहरूका नेताहरूले पहिला विगतलाई स्पष्ट रूपमा अनेस्टली मूल्याङ्कन गरेर कहाँ चुक्यौँ, कहाँ चाहिँ राम्रो भएको थियो, ती गुणहरू समेटेर अवगुणहरू त्यागेर सबै मिलेर अगाडि गऱ्यो भने अझ पनि नमुनाको राष्ट्र हुने झन् सम्भावना छ। बिग्रने स्थिति पनि उत्तिकै छ। राम्रो हुने स्थिति त अहिले के छ, चीन र भारतमा बढी द्वन्द्व छ। पश्चिमा र चीन र रुस एकातिर छ। अब रुसलाई त यहाँ बिर्सेका छन्। रुस र चीन एकैजुट भएपछि अमेरिकाभन्दा बलियो हुन्छ। हुन त अब बलियो भने के, अमेरिकाले विश्वलाई 25-30वटा विश्व तोड्ने अथवा ध्वस्त पार्ने उसको शक्ति छ। चीनको र रसियाको पनि दुईटा मिल्यो भने 25-30वटा विश्व ध्वस्त पार्ने छ। एउटै ध्वस्त पारि पुग्छ। तर यो दुईटा राष्ट्र मिलेपछि अमेरिकालाई पूर्ण रूपमा टक्कर दिने अवस्था छ। त्यसको
को बिचमा नेपाल रह्यो। अब रुसले 1980 को दशकमा यो दक्षिणी एसियामै सबभन्दा ठुलो एम्बेसी बनायो यहाँ बालुवाटारमा। तर 1991 मा सोभियत युनियन त टुक्रियो, 15वटा राज्य बने। त्यसपछि यहाँ चाहिँ त्यो ठुलो बिल्डिङ निष्क्रिय हुन गयो। अब फेरि सक्रिय हुन्छ भन्ने सुन्नमा आएको छ। यो ऊ सक्रिय हुनुको मतलब सोभियत युनियनको दिन जस्तो होइन। अहिले चीनसित राम्रो सम्बन्ध छ। चीन र रसिया सिरियामा होस् कि भेनेजुएलाको कुरा होस् कि लिबियाको केसमा हो, एक छन् उनीहरू। त यहाँ पनि दक्षिणी एसियामा पनि रुस र चीन मिल्छन् भन्ने छ। उनीहरू मिले भने पहिला त भारत पनि 20 वर्षको सन्धि अन्तर्गत अब उनीहरू मित्र भए थिए। अब कि उसले रुसलाई त्याग्नुपर्ने हुन्छ कि अमेरिकालाई त्याग्नुपर्ने हुन्छ। रुसलाई त्याग्यो भने उसलाई झन् गाह्रो हुन्छ। रुसको प्रभाव भारतमा अझ पनि छ। अनि चीनको त कुरै भएन। लेफ्टिस्ट फोर्सेसमा कहाँ जाउँ अब भन्दाखेरि चीनतिर हेरेका छन्। किन भारतीय वामपन्थीहरू अहिले साह्रै कमजोर अवस्थामा छन्। त बाह्य सद्भाव र सहयोग कहाँबाट पाइन्छ भने चीनै मात्र भयो। त्यो अनि भियतनामबाट हुने कुरो आएन हैन। अब निकारागुवाबाट नि हुँदैन, क्युबाबाट पनि हुँदैन। उसलाई त कहाँबाट आउँछ सहयोग भन्दाखेरि चीनबाट आउन सक्छ सद्भाव। र भारतले नेपाली राजनैतिक नेताहरूलाई, दलहरूलाई जसरी लगानी गर्यो त्यस्तो लगानी गर्ने क्षमता चीनको झन् बढी छ। गर्ने कि नगर्ने भन्ने हो। जब अमेरिका लबीमा भारत जान्छ भने चीनले त्यो प्रयोग गर्छ र इन्डिया टुक्रिने क्रम सुरु हुन्छ। त्यो क्रममा हामी पनि ठुलो नोक्सानी बेहोर्न पर्छ कि भन्ने छ। त्यो नोक्सानी नबेहोर्नको लागि पहिला हामी बलियो हुनुपर्छ। हामी बलियो भएन भने हाम्रो भविष्य अन्धकारै छ। हाम्रो ठाउँबाट बलियो हुने कुरा त छँदैछ। विशेष गरी भारतीयहरूलाई सुझाव, नेपाल संसारकै एउटा पुरानो देश मध्येको एउटा पुरानो देश, स्वतन्त्र देश। नेपाललाई सकेसम्म नचलाएकै राम्रो। जति नेपाललाई चलायो त्यति भारतको दुर्भाग्य। नेपाललाई चलाउँदाखेरि आजको दिनसम्म भारत कसरी कमजोर हुँदै गएको छ त्यो इतिहासले पनि देखाउँछ। र नेपाललाई नचलाएकै राम्रो, नचलाउँदा नै उनीहरूको भलो हुन्छ भन्ने यहाँको सुझाव। हजुर। अनि एउटा के छ भने भारतको अन्तर्राष्ट्रिय छवि सुधार्ने क्रममा पहिलो बिन्दु चाहिँ नेपालै हो। नेपाल धेरैको राम्रो दृष्टिकोण छ नेपालप्रति। अनि नेपाल जस्तो छिमेकीसित एउटा नमुना बनायो हुन्छ। हामी त कहीँ हस्तक्षेप गर्दैनौँ, षड्यन्त्र गर्दैनौँ भन्ने एउटा नमुना बनाइदियो भने अन्त षड्यन्त्र गर्यो भने नि नपत्याउन सक्छन्। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रलाई यसरी न्याक्न खोज्छ, छोड्दैन भने अरूतिर कति अन्याय गरे होला भनेर। अनि उसको र पाकिस्तानको कस्तो सम्बन्ध होला त, उहाँ श्रीलङ्कासित कस्तो सम्बन्ध होला भनेर अरूले त शङ्का गर्ने कुरा स्वाभाविकै भयो नि। नेपालसित मिल्न नसक्ने भारत अरूसित मिल्न सक्ला भन्ने प्रश्न उठ्दैन। र त्यसैले नेपाललाई पूर्ण रूपमा सद्भाव देखाएर ऊ अगाडि बढ्न पर्ने र नेपालले सँगै गर्नु पर्दैन। किन नेपालको यो ठुलो शक्तिमान राष्ट्र त हुँदै होइन है। र त्यस्तो किसिमको मिलिटरीली ठुलो शक्तिमान राष्ट्र हुने नेपालको क्षमता पनि छैन, त्यो इच्छा पनि छैन, त्यो महत्त्वाकांक्षा पनि छैन। खालि आर्थिक हिसाबले बलियो हौँ र स्वतन्त्र हौँ, आत्मनिर्भर हौँ भन्ने। यसलाई उसले स्वतन्त्र राष्ट्र रहन दियो भने उसैको पनि ठुलो भलो हुन्छ जस्तो लाग्छ। हस्, अत्यन्त धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयको लागि। हस्, मेरो पनि धन्यवाद।